जानेछौँ है त। आउनुहोस् हामी प्रार्थना गर्छौँ पहिला। साँच्चै जीवित अनि जिउँदो परमेश्वर पिता, फेरि हामी तपाईँको वचनको सामुन्ने आएका छौँ। यसरी तपाईँ परमेश्वरले हाम्रा जवान भाइ बहिनीहरूलाई फाइनल हार्भेस्ट मिनिस्ट्रीमा यसरी एक गराउनु भएको छ र अनि हरेक बुधबार यसरी तपाईँ परमेश्वर तपाईँका जनहरूद्वारा हामीसँग बोल्नुभएको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै तपाईँको वचनलाई तपाईँको वचनसरी लिन सक्ने हाम्रो हृदयका आँखाहरूलाई खोलिदिनुहोस्, आत्मिक कानहरूलाई खोलिदिनुहोस् र अनि तपाईँ परमेश्वरले त्यो ज्ञान र बुद्धि दिनुहोस् ताकि तपाईँको वचनले हाम्रो जीवनमा काम गरेको होस् र अनि तपाईँको महिमा प्रकट होस्। प्रभु, यो वचनको सुरुदेखि अन्तिमसम्म तपाईँको हातमा राख्दै आशिष माग्दै प्रभु यो सुरु गर्दछौँ। हामीलाई प्रेम गर्नुहुने हाम्रो प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। तपाईँहरूको बिचमा मैले के वचन बाँडौँ भनेर प्रार्थना गरिरहेको थिएँ। गएको हप्तादेखि 2 हप्तादेखि नै हाम्रो चन्द्रसानीले अथवा प्रसारकज्यू हाम्रो रोशनजीले मलाई बताउनु भएको थियो अनि मैले तयार गर्दै थिएँ के गर्ने कसो गर्ने। अनि धेरै वचनहरू आएको थियो, जवानहरूलाई यो वचन बाँड्यो भने सही होला, यो वचन बाँड्यो भने सही होला सोचाइ गर्दै थिएँ। अनि प्रभुले मलाई फेरि पहिलेकै कुरामा दोहोऱ्याउनु भएको छ। त्यसै कारणले गर्दा म सेयर गरेर तपाईँहरूलाई वचनभन्दा पनि एउटा लेक्चर जस्तो तरिकाले आज तपाईँहरूलाई केही शिक्षाहरू दिन चाहन्छु है। अनि त्योभन्दा अगाडि 2वटा बाइबलको पदहरूलाई हेरौँ। एकदमै महत्त्वपूर्ण बाइबलको पदहरू छ। पहिलो थेसलोनिकी 2 अध्यायको 13 पद। यो वचनले हामीलाई चेतावनी दिन्छ। यहाँ यसरी लेखेको छ, पहिलो थेसलोनिकी 2 अध्यायको 13 पदमा म पढेर सुनाइदिन्छु तपाईँहरूलाई। तपाईँहरूसँग बाइबल छ भने तपाईँहरूले बाइबल पढाउनु भने एकदमै राम्रो हुन्छ है। आजको प्रिचिङ भन्दा पनि टिचिङ भन्ने सोचाइ गर्नुभयो भने राम्रो हुन्छ। यहाँ यसले लेखेको छ, यसकारण यसको निम्ति हामी पनि परमेश्वरलाई निरन्तर धन्यवाद चढाउँछौँ कि तिमीहरूले हामीबाट सुनेको वचन जो वास्तवमा परमेश्वरको वचन हो सो तिमीहरूले मानिसको वचन जस्तै होइन तर परमेश्वरको वचन जस्तै ग्रहण गर्यौ, जुन वचनले तिमी विश्वासीहरूमा काम गर्दछ। परमेश्वरको वचन क्रियाशील छ, जीवित छ, क्रियाशील छ। अनि परमेश्वरको वचनलाई यदि परमेश्वरको वचनको रूपमा तपाईँले लिनुभयो भने निश्चय नै यो वचनले तपाईँको जीवनमा काम गर्दछ। यदि पास्टर तिमोथीको वचन भनेर लिनुभयो भने यो वचनले तपाईँको जीवनमा काम गर्दैन है। त्यसै कारणले गर्दा फेरि म अर्को बाइबलको पद पनि बताउँछु, त्यसलाई पनि हामी हेरौँ। हिब्रू 4 अध्यायको 2 पदमा हेरौँ त। हिब्रू 4 अध्यायको 2 पदमा यसो लेखेको छ, किनकि हामीलाई पनि तिनीहरूलाई झैँ सुसमाचार प्रचार गरिएको हो तर सुनेको वचनले तिनीहरूलाई केही फाइदा भएन, किनकि सुन्नेहरूले विश्वासपूर्वक तिनलाई ग्रहण गरेन है। यहाँ पनि सेम त्यही भनेको छ। परमेश्वरको वचन हामीहरूलाई र तिनीहरूलाई, इजरायलीहरूलाई, हामीहरूलाई र अहिले हाम्रो बिचमा पनि सेम एउटै वचन प्रचार गरेको सुसमाचार प्रचारिन्छ। अनि त्यो प्रचार गरेको वचनलाई यदि हामीले विश्वाससाथ ग्रहण गर्यौँ भने निश्चय नै त्यसले हाम्रो जीवनमा काम गर्नेछ है। त्यसै कारणले गर्दा मेरो सधैँको चिन्तन एउटै चिन्तन के छ त भनेपछि म चाहिँ कसरी येशू ख्रीष्टका चेलाहरूको जस्तो जीवन जिउन सक्छु भन्ने मेरो चिन्ता हो है। अनि त्यही भएर हामी त्यो जीवन जिउन सकौँ, म मात्रै नभइकन हामी सम्पूर्ण नेपालीहरूले जुन स्वर्गीय आशिष येशू ख्रीष्टले दिन चाहनुभएको आशिष चाहिँ प्राप्त गर्न सकेका हौँ भन्ने चाहन्छु। त्यसैले तपाईँहरूसँग म फेरि यो स्क्रिन सेयर गर्नेछु है। तपाईँहरूले हेर्न सक्नुहुन्छ। गएको समयमा हेरेको स्क्रिनहरू छ, तपाईँलाई थाहा होला कतिचोटि। के साँच्चै बाइबलले भने जस्तो अनन्त जीवन हामी जिउन सक्छौँ त? यो पहिलो प्रश्न हो। हामी सक्छौँ कि सक्दैनौँ त? दोस्रो चाहिँ मेरो जीवन पहिलो शताब्दीको विश्वासीहरूको जीवनमा के फरक छ है? मेरो जीवनमा र पहिलो शताब्दीको विश्वासीहरूको जीवनमा के फरक छ? पहिलो शताब्दीका विश्वासीहरू सिंहको खोरमा हालिँदा, आगोको भट्टीमा हालिँदा, चेलाहरू छोडेर, चेलाहरू बाहेकहरू होइन। अनि सतवर पर्दाखेरि क्रुसमा टाँगेर आगो जलाइँदाखेरि पनि तिनीहरूले आफ्नो विश्वासलाई त्यागेका थिए। तिनीहरू प्रसन्न भएका थिए, खुसी भएका थिए। रोम सरकार
अचम्म मानेका थिए रोम सम्राटहरू, जतिले क्रिस्चियनहरूलाई तमसा बनाएर स्टेडियममा हेरिरहेका थिए। त्यति बेला क्रिस्चियनहरू मृत्युको मुखमा पुग्दा पनि खुसीले भजन गाउँदै प्रशंसा गर्दै हिँडेका थिए। के आज म पनि त्यसरी जिउन सक्छु त, दुःखमा सुखमा हरेक स्थिति र परिस्थितिमा भन्ने कुराहरू महत्त्वपूर्ण छ है। अर्को, के म पनि चेलाहरू जस्तो जीवन जिउन सक्छु त? चेलाहरूको त केही छोड्नु होइन, सबै शहीद भएका के म पनि तयार हुन सक्छु त? के चेलाहरूले र मैले विश्वास गरेको येशू एउटै येशू हुनुहुन्छ त? कि फरक येशूलाई विश्वास गरिरहेका छौँ हामीले? चेलाहरूले विश्वास गरेको येशू र हामीले विश्वास गरेको येशूहरूमा येशू एउटै हुनुहुन्छ कि फरक येशू हुनुहुन्छ? यदि एउटै येशू एउटै विश्वास हो भने हाम्रो जीवनमा पनि ती चेलाहरूको जस्तो, ती विश्वासीहरूको जस्तो खुसी र आनन्द हुनुपर्ने हो। यदि छैन भने हामीले एकचोटि आफ्नो विश्वासलाई जाँच गर्नु पर्दछ है। येशू ख्रीष्टले भन्नुभएको छ, वचन सुन्नेमा चाहिँ दुई प्रकारका मानिसहरू छन्। एउटाले चाहिँ चट्टानमाथि आफ्नो घर बसाल्छ, एउटाले चाहिँ बालुवामाथि घर बसाल्छ है। हाम्रो विश्वासको जग केमाथि हामीले विश्वास गरेर हाम्रो विश्वासको जगलाई राखेका छौँ भन्ने कुरालाई एकचोटि चेक गर्नु आवश्यक छ। गएको समय देखाएको कुरा थाहा छ नि तपाईँहरूलाई? यो के हो रे? याद गर्नु कतिले होइन? यो चाहिँ स्याउको फोटोकपी हो है, स्याउ होइन है। यसलाई धेरैचोटि हामीले स्याउ भन्छौँ, स्याउ होइन, फोटोकपी होइन, ओरिजिनल स्याउ होइन यो। त्यसको कारणले गर्दा यो हेर्दा राम्रो देखिन्छ होइन, खायो भने स्वादिलो देखिन्छ, तर यसलाई हामी खान पनि सक्दैनौँ, यसको स्वाद लिन पनि सक्दैनौँ हामीले होइन। पेपरलाई छुन सक्छौँ, यो स्याउलाई छुन सक्दैनौँ है। कतिचोटि हाम्रो जीवनमा येशू ख्रीष्ट पनि स्याउ जस्तै हुनुहुन्छ। हेर्दाखेरि एकदमै शक्तिशाली होइन, एकदमै सर्वशक्तिमान, सबै कुराहरू गर्न सक्ने येशू ख्रीष्ट हुनुहुन्छ। र पनि कतिचोटि हाम्रो जीवनमा हेर्न नसक्ने, छुन नसक्ने, आफूले अनुभव गर्न नसक्ने येशू ख्रीष्ट भइदिनुहुन्छ। कारण किनकि हामीले पनि येशू ख्रीष्टलाई त्यो फोटोको स्याउ जस्तै तरिकाले कतिचोटि विश्वास गरेका हुन्छौँ। त्यही भएर जब आपद पर्छ, समस्या आइपर्छ हाम्रो जीवनमा, हामी चाहिँ के हुन्छ त? फेरि टाढिन्छौँ, प्रभुसँग टाढिन्छौँ। कसरी टाढिन्छौँ भन्ने कुराहरू अहिले हामीले हेर्नेछौँ एकैछिनपछि। आज विशेष गरिकन मैले बताउन चाहेको वचन चाहिँ के हो त भनेपछि पाप के हो है, पाप के हो भन्ने कुरालाई बताउन चाहेको छु। अनि त्यसलाई हामी बुझ्नु एकदमै आवश्यकता छ, किनकि पाप नै हाम्रो जीवनको सबैभन्दा ठुलो समस्या हो। पाप नै हाम्रो जीवनको सबैभन्दा ठुलो समस्या हो, जसको कारणले गर्दा हामीलाई अनन्त जीवन अथवा स्वर्गीय जीवन जिउन दिँदैन। यो पापको कारणले गर्दा जुन आनन्द, शान्ति होइन, धैर्यताको जीवन, खुसीको जीवन, सुखी जीवन जिउन दिँदैन पापको कारणले गर्दा। त्यसै कारणले गर्दा आज हामी पाप के हो भन्ने कुरालाई हेर्नेछौँ। तर मैले चाहिँ तपाईँहरूलाई पहिला गएको समयका कुराहरूलाई बताउँदैछु, रिभ्यू गर्दैछु, किनभने हाम्रो विश्वास चाहिँ ओरिजिनल हुनुपर्छ के, फोटोकपी होइन है। हामीले हाम्रो विश्वास चाहिँ ओरिजिनल बनाउनु पर्छ, फोटोकपी होइन है। जस्तो यो स्याउ, जस्तो येशू ख्रीष्ट एउटा फोटोको येशू ख्रीष्ट होइन, जसले केही पनि गर्न नसक्ने येशू ख्रीष्ट होइन, तर सर्वशक्तिमान येशू ख्रीष्ट हाम्रो जीवनमा हुनु आवश्यकता छ। त्यसको लागि हामीले पाप के हो भन्ने कुरालाई जानेर पापलाई हटाउनु एकदमै आवश्यक छ है। त्यही भएर यहाँतिर केही कुराहरू छ। विश्वास, येशूलाई विश्वास गर्नु भनेको मण्डली जान्छु भन्ने कुरा जस्तो होइन है। म चर्चमा जान्छु, म विश्वासी हो भन्ने चाहिँ त्यो येशू ख्रीष्टलाई विश्वास गरेको हुँदैन होइन। अनि येशूलाई विश्वास गर्नु भनेको म प्रार्थना गर्छु भन्ने कुरा पनि होइन। प्रार्थना गर्छु भन्ने पनि विश्वास होइन है। येशूलाई विश्वास गर्छु भनेको प्रशंसा गर्छु या बाइबललाई अवलोकन गर्छु, बाइबल अध्ययन गर्छु भन्ने कुरा पनि होइन। त्यति मात्रै नभइकन मण्डलीको मिटिङमा अथवा मण्डलीको एउटा सदस्यको रूपमा म काम गर्छु, त्यसै कारणले गर्दा म इसाई हो भन्ने पनि होइन है। अनि आफ्नो विश्वासीय व्यवहार भनौँ न, एउटा म विश्वास गरेको कारणले गर्दा क्रिस्चियन व्यवहार र अनि आफूले गरेको अनुभवलाई बताउने कुरा पनि हुँदैन। यसो ख्रीष्टलाई विश्वास तर
विश्वास भनेको महसुस र भावना पनि आफूले गरेको महसुस गर्ने आफ्नो भावना कसैलाई भावित गराउने कतिचोटि गवाई दिँदाखेरि त्यस्तो गवाईहरू सुनेका साथीहरूले भन्दै हुनुहुन्थ्यो कि उसको गवाई सुन्दा आँखाबाट तुरुन्दै आँसु झर्ने बनाउँछ अरे तर वास्तवमा उसको त्यो गवाई चाहिँ सत्य होइन रहेछ भन्ने कुराहरू थाहा पाउने कति पास्टर अगुवाहरू हामी छलफल गर्दाखेरि यस्तो कुराहरू पनि हामीले सुनेका छौँ है। आफूले गरेको महसुस र भावना पनि होइन विश्वास भनेको इमान्दार र जोस पनि विश्वास। अर्को कुरा विश्वास भनेको व्यक्तिगत बुझाइ र आफूलाई निश्चित लागेको धारणा पनि होइन विचार पनि होइन है। मलाई यो चाहिँ साँच्चै यो चाहिँ विश्वास होला भन्ने धारणा पनि विश्वास गम्भीर छ। अनि विश्वास भनेको तालिम या अनुभवद्वारा सिक्ने या बनाउने जस्ता कुराहरू पनि होइन है। तपाईँले अहिले युट्युबमा हेऱ्यो भने कसरी चङ्गाई गर्ने कसरी मान्छेहरूलाई ढलाउने कसरी प्र्याक्टिस गर्ने छ। त्यति मात्रै नभइकन मलाई अस्ति एकजनाले पठाउनु भएको कति $300 तिरेर एउटा यो जागृति ल्याउने सेमिनार सिक्नको लागि कसरी जागृति ल्याउने भन्ने सिक्नको लागि $300 दिएर जोइन हुनु भन्दै थियो होइन। त्यस्तो कुराहरू होइन है। तर इसाई धर्मको विश्वास भनेको केवल वास्तविक सत्यताबाट सुरुवात हुन्छ वास्तविक सत्यबाट सुरुवात हुन्छ दन्ते कथाहरूबाट होइन है। अनि अर्को यदि मैले विश्वास गर्ने विश्वासको पात्र या विषय वास्तविक सत्य छ भने र विश्वास गर्न सक्ने निश्चित प्रमाणहरू छ भने ममा कुनै महसुस र भावना नभए तापनि होइन या कुनै पनि आश्चर्यजनक अनुभव वा तालिम नभए पनि र हाम्रो नभए पनि हाम्रो विश्वास के हुँदैन त कहिले पनि अथवा मेरो विश्वास कहिले हाम्रो वास्तविकतामा आधारित छ भने हामीले अनुभव नगरे तापनि महसुस नगरे तापनि होइन आश्चर्यका कामहरू नदेखे तापनि अनि तालिम नभए तापनि विश्वासलाई कहिले पनि त्यसो भने हामीले हेर्नेछौँ पापको बारेमा हेर्नेछौँ। पापलाई बुझ्नको लागि अन्धकार भन्ने शब्द प्रयोग गरेको छ। यो संसार अन्धकारमय छ है। पुनरुत्थानको माध्यमद्वारा बाइबल एकमात्र सत्य हो भन्ने कुरा देखिएको छ र हामीले बाइबलका सम्पूर्ण वचनलाई आमेन भन्न सक्छौँ कुनै पनि शङ्का नगरिकन जस्ताको त्यस्तै लिन सक्छौँ। अनि परमेश्वरले यो संसार अन्धकारमय छ भन्नुभएको छ होइन। हाम्रो के अरे फाइनल हार्भेस्ट मिनिस्ट्रीको के अरे टाइटल के अरे सङ्गमा पनि त्यही अघि मैले पढ्दै थिएँ है। त्यो अन्धकारको बन्धनमा छन् होइन पापको बन्धनमा छन् भन्ने कुरालाई अघि है। त्यसै कारणले गर्दा यो संसार अन्धकार छ। मानव अन्धकार एकदमै अन्धकार घोर अन्धकारमा छौँ भने म कहाँ गइरहेको छु भन्ने हामीलाई थाहा हुँदैन त्यसै पनि थाहा हुँदैन है। त्यसै कारणले गर्दा पाप भनेको नै के हो त भनेपछि हामीलाई अन्धकारमा गाँच्नु नै पाप हामीलाई अन्धकारमा ल्याउनु नै पाप। त्यसै कारणले गर्दा यहाँ हेर्नु भयो भने यसो लेखेको छ बाइबलमा यूहन्ना 1:5मा त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन है। नेपाली बाइबलमा त्यस्तो छ तर इङ्ग्लिस बाइबलमा हेऱ्यो भने के छ त भनेपछि ज्योति चाहिँ लाइट साइन इन डार्कनेस बट डार्कनेस डिड नट नो हिम अथवा नो इट भनेर भनेको छ। अथवा यसलाई भन्दाखेरि ज्योतिलाई अन्धकारले चिन्न सक्दैन भन्ने छ वास्तवमा है। चिन्न सक्दैन। येशू ख्रीष्ट ज्योति हुनुहुन्छ। अन्धकारले गर्दाखेरि यो संसार अन्धकार भएको कारणले गर्दाखेरि अन्धकारले येशू ख्रीष्टलाई चिन्न सक्दैन है। अर्को ठाउँमा पनि यसो लेखेको छ कोलोसी 1:13 उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्नो प्रिय पुत्रको राज्यभित्र ख्रीष्टले हामीलाई अन्धकारको राज्यदेखि छुटाएर दिनुभएको छ है। अन्धकारको राज्य भने बताउन खोजेको कुराहरू अरूभन्दा पनि अन्धकारको विषयमा अन्धकार भनेको एकदमै घोर अन्धकार हो जसमा अन्धकारमा बस्यो भने हामीलाई डर लाग्छ। हामी अन्धकारमा भयो भने म कहाँ जाँदैछु भन्ने थाहा हुँदैन निश्चित हुँदैन होइन। अन्धकारमा हुँदाखेरि मैले के गरेको छु भन्ने कुरा पनि थाहा हुँदैन। मैले समातेको मैले के कुरालाई लिँदैछु भन्ने कुरा पनि थाहा हुँदैन।
मेरो डेस्टिनेसन म कहाँ जाने हो भन्ने कुरा पनि के छ भन्ने कुरा थाहा हुँदैन। तर सधैँ चिन्ता, डर, भय, प्रयास मात्रै के होला, कसो होला, यसपछि कहाँ ठोक्किने हो, कुन ठाउँमा गएर बजारिने हो भन्ने कुरा केही थाहा हुँदैन। त्यसलाई चाहिँ अन्धकार है, अन्धकार। यस्तो छ, यो संसार कसरी अन्धकारमय भयो त यसलाई बुझ्न हामीले आवश्यकता छ। अन्धकार भनेको पाप हो भनेको भने आफ्नो हृदयको परमेश्वर आफै बनेर पाप गरेको प्रधान दूत शैतान हुन एकदमै परमेश्वरको सिंहासनको अगाडि बसेर परमेश्वरको महिमा गर्ने स्वर्गदूत, प्रधान दूत, अझ स्वर्गदूत भन्दा पनि अझ उच्च स्तरको परमेश्वरको नजिकै हुने प्रधान दूत पनि के भन्छ शैतान हुनु। यसको कारणले गर्दा आफ्नो हृदयको परमेश्वर अथवा प्रभु आफै भएको कारणले है। म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, हामीले येशू ख्रीष्टलाई के भनेर विश्वास गर्छौँ है। धेरैचोटि हामीले येशू ख्रीष्ट हाम्रो मुक्तिदाता हुनुहुन्छ भनेर विश्वास गरेको होइन। यो चाहिँ गलत हो है। येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ होइन, येशू ख्रीष्ट चङ्गाइकर्ता हुनुहुन्छ, येशू ख्रीष्ट उद्धारकर्ता हुनुहुन्छ, जीवनदाता हुनुहुन्छ, येशू ख्रीष्ट गोठालो हुनुहुन्छ, येशू ख्रीष्ट चट्टान हुनुहुन्छ, किल्ला हुनुहुन्छ। तर येशू ख्रीष्टलाई विश्वास गर्ने बेलामा त्यसरी विश्वास गर्ने बाइबलले त्यसरी विश्वास गर भनेर भनेको काहीँ पनि छैन। येशू ख्रीष्टलाई मुक्तिदाता भनेर विश्वास गर भनेर काहीँ पनि भनेको छैन। येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ भनेर भनेको छ, तर मुक्तिदाता भनेर विश्वास गर भनेर भनेको छ। येशू ख्रीष्टलाई चाहिँ हामीले प्रभु भनेर विश्वास गर्छौँ। प्रभु भनेको के हो त? लर्ड भनेर भनिन्छ होइन। त्यसलाई सार्दै सार्दै गयो भने त्यो के हुन्छ त? यहोवा। यहोवा भनेको परमेश्वर होइन, सृष्टिकर्ता आफैमा हुनुहुने परमेश्वरलाई जनाउँछ है। प्रभु भनेको के हो? शब्द है। अनि त्यसै कारणले गर्दा यहाँ एउटा यस्तो छ, स्वर्गको प्रधान दूतले परमेश्वरलाई आफ्नो हृदयमा राख्नुको सट्टा आफै परमेश्वर बन्न चाहेको कारणले गर्दा शैतान परमेश्वर भन्नु भनेको के हो त? आफ्नो जीवनको परमेश्वर आफै बन्न भनेको त आफै निर्णय गर्नु, आफै सोच्नु, आफै विचार गर्नु, आफै योजना बनाउनु र नि आफ्नै तरिकाले जिउनु, जीवनलाई आफै मालिक भएको जीवन प्रभु भएको अरे। यदि कसैले परमेश्वरलाई आफ्नो हृदयमा नराखी आफैलाई उक्त हृदयको मालिक बनाउन चाह्यो भने त्यो शैतान भन्छ। यो चाहिँ प्रधान दूतको बारेमा बताइरहेछौँ हामीले। यो त पाप कहाँबाट सुरुवात भयो भन्ने कुरालाई हामीले बुझ्न एकदमै आवश्यक छ है। पाप पृथ्वीबाट सुरुवात भएको होइन, पाप चाहिँ स्वर्गबाट सुरुवात भयो। त्यही भएर त्यो जरामा पाप कहाँबाट सुरु भएको त्यो जरामा जानु हामीलाई अति आवश्यक छ। यो संसार हो, स्वर्ग हो, परमेश्वर स्वर्ग र सबैमा हुनुहुन्छ। पृथ्वी यहाँ कालो छ, अन्धकार छ संसार होइन। यहाँतिर हेरौँ त शैतान यसैया 14:12-15 हेऱ्यो भने म स्वर्गसम्म उक्लनेछु, म मेरो सिंहासन उच्चमा पार्नेछु, म विराजमान हुनेछु, म बादलको टुप्पामाथि उक्लनेछु र म आफैलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु भनेर भन्छ। यो है बिहानको तारा प्रभातको पुत्र भन्छ। कति ठाउँमा यसलाई चाहिँ भनौँ न के अरे लुसिफर भनेर राखेको। लुसिफरको अर्थ चाहिँ बिहानको तारा हो। लुसिफर जो चाहिँ परमेश्वरको सबैभन्दा नजिक थियो, उसले आफैलाई परमेश्वरको स्थानमा आफैलाई राखेको कारणले गर्दा ऊ शैतान बनेको है। उसलाई स्वर्गबाट हटाइयो। अर्को ठाउँमा पनि छ, यो इजिकियल 28:12-17 हेर्नुभयो भने त्यहाँतिर सबै कुराहरू राम्रो छ। तर 15 हेर्नु त, जो त सिर्जेको दिनदेखि तमा अदरमा फेला नपरेको दिनसम्म तेरो चालढङ्गमा त दोष रहित थिइस्। जुन दिन ऊ भित्र अधर्म फेला पर्यो अथवा पाप फेला पर्यो, त्यो पाप भनेको के हो त? जुन बेला उसले आफैलाई परमेश्वर बनायो है। त्यसै कारणले गर्दा तलपट्टि हेऱ्यो भने 16 हेरौँ त, 16 पनि 16 म पढेर सुनाइदिन्छु। तेरो चारैतिरको व्यापारद्वारा त उपद्रव भइस् र तैँले पाप गरिस्। त्यसैले मैले तँलाई परमेश्वरको प्रभावबाट अपमान गरी खेदिदिएँ र हे अभिभावकहरू, मैले तँलाई अग्नि पत्थरहरूको बीचदेखि धपाइदिएँ। तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले पुग्यो र तैँले आफ्नो गौरवको कारण तेरो बुद्धिलाई भ्रष्ट पारिस्। त्यसैले मैले तँलाई जमिनमा फालिदिएँ।
घमण्डको कारणले हैन ऊ चाहिँ फ्याँकिएको छ। उसको सुन्दरताको घमण्डको कारणले गर्दाखेरि म जस्तो कोही पनि छैन भन्ने घमण्डको कारण। अर्को वरदानदूत जसले पाप गरेको थियो उसलाई स्वर्गबाट फ्याँकियो। प्रकाशको पुस्तकमा हेऱ्यो भने यसरी लेखेको छ 2 देखि 9 पदसम्म 12 अध्यायको 7 देखि 9 पदसम्म। प्रकाश 12 अध्यायको 7 देखि 9 पदसम्म। अनि स्वर्गमा लडाई भयो। मिखाएल र तिनका दूतहरूले अजिङ्गरसँग युद्ध गरे। अजिङ्गर र त्यसका दूतहरूले पनि युद्ध गरे, तर तिनीहरू हारे र यिनीहरूका निम्ति स्वर्गमा कुनै ठाउँ रहेन। त्यो ठुलो अजिङ्गर तल फालियो, त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियाबलस वा शैतान हो, त्यो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू त्यसको साथसाथै फ्याँकिए। 12:12 यसकारण हे स्वर्गमा रहनेहरू तिमीहरू रमा, तर पृथ्वी र समुद्रलाई धिक्कार, किनभने आफ्नो समय अल्प छ भनी थाहा पाएर दियाबलस ठुलो क्रोधको साथमा के गरेको छ त तिमीहरू कहाँ तल आएको छ हैन। यसरी शैतान चाहिँ स्वर्गबाट फालेर तल आयो है। अनि यो आदम यो पाप शैतानले गरेको पाप चाहिँ फेरि आदमलाई गर्न लगाउँछ। हेर्नुहोस् त, पृथ्वीमा फ्याँकिएको शैतानले आदमलाई पनि आफूले गरेको पाप गर्न उस्काउँछ है। शैतानले आफ्नो जीवनको मालिक आफै भएको, आफ्नो जीवनको परमेश्वर आफै भएर तल फ्याँकिएको थियो। त्यसै कारणले गर्दा मानिस पनि फ्याँकियोस्, मानिस पनि पतन होस् भनेर त्यसले के गर्छ शैतान जसले आफैलाई परमेश्वर भनी घोषणा गरेको थियो र पृथ्वीमा फ्याँकियो र उसले आदमलाई पनि जो परमेश्वरको आफ्नै स्वरूपमा बनाइएको थियो सही कार्य गर्नको निम्ति उस्कायो। उत्पत्ति 3:5 किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीले त्यो फल खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछ र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछ है। हव्वाले म परमेश्वर जस्तै हुन्छु, आदमले म परमेश्वरको जस्तै हुन्छु भनेर त्यो फल खाएका हुन्। जसको कारणले गर्दा आदम चाहिँ के भयो त अदनको बगैँचाबाट निकाल्यो, अनन्त जीवन घुम्यो, परमेश्वरको उपस्थितिबाट निक्ल्यो। अनन्तताको आशिषलाई आदमले गुमायो, किनभने उसले परमेश्वरको स्थानमा आफैलाई राख्नु चाहेको कारण आदम आफै बस्न चाह्यो। यो चाहिँ शैतानको बहकाउमा परेर आदमले बिर्स्यो है। असल र खराब छुट्याउने फल नखान परमेश्वरको आज्ञा थियो, तर त्यो आज्ञालाई तोड्नुभन्दा पहिले नै आदमले आफ्नो हृदयको परमेश्वर आफै बनिसकेको थियो। जसको मतलब जुन पाप शैतानले गरेको थियो सही पाप आदमले पनि गरेको थियो। जसको कारणले गर्दा यूहन्ना 8:44 यसो भनेर भन्नुहुन्छ, येशू ख्रीष्टले भन्नुभएको तिमीहरू आफ्नो पिता दियाबलसका हौ र तिमीहरूका पिताको इच्छा पुरा गर्ने तिमीहरूको संकल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो, त्यस सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्छ त्यो आफ्नै स्वभाव अनुसार बोल्छ, किनभने त्यो झुट हो र छिटो जाउँ समय छैन। शैतान यो संसारको शासक बन्यो हैन। शैतानले आदमलाई आफूले गरेको पाप गर्न लगायो, जो आफ्नो हृदयको मालिक आफै बन्नु अथवा आफ्नो हृदयको प्रभु आफै बन्नु र आदमको संसारलाई राज्य गर्ने सम्पूर्ण अधिकार शैतानले यो संसारको शासक। यसैले 4:5-6 त्यसले शैतानले यसोलाई उहाँलाई एउटा उच्च स्तरमा लगेर एकै क्षणमा जगतका सबै राज्यहरू देखायो र दियाबलसले उहाँलाई भन्यो म यो सारा अधिकार र यिनका गौरव तपाईँलाई दिनेछु, किनभने यी सबै मलाई सुम्पिएका छन् र म जसलाई इच्छा गर्छु यो सबै मानिसले पाइएको शैतानलाई। जुन अधिकार परमेश्वरले मानिसलाई दिनुभएको थियो त्यो अधिकार शैतानले आदमलाई फुस्लाएर आदमको सबै अधिकार, जसको कारणले गर्दा यूहन्ना 16:11 यसो भन्छ न्यायको विषयमा, किनभने यस संसारको साथ सफाइ प्रक्रिया भइसकेको छ। अर्को बाइबलको बात पहिलो यूहन्ना 5:19 हामी जान्दछौँ हामी परमेश्वरका हौँ र सारा संसार त्यस दुष्टताको अधीनमा छ। यो सारा संसार दुष्टताको अधीनमा छ, जसको कारणले गर्दा अन्धकार छ है। संसार शैतानको अधीनमा छ। जसले संसारलाई प्रेम गर्छ त्यससँग परमेश्वरको प्रेम हुँदैन भनेर पहिलो यूहन्ना 2:15 हामीले हेर्यो भने
कोलोसी 1:13 अघि नै पढेको, उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्नो प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नुभएको छ। हामी अन्धकारको राज्यभित्र थियौँ, अन्धकारमा थियौँ, अन्धकारमा भएर पनि म अन्धकारमा छु भन्ने कुराहरू हामीलाई थाहा थियो। तर परमेश्वरलाई धन्यवाद जसले हामीलाई अनुग्रह गरेर उहाँले हामीलाई अन्धकारको राज्यबाट परमेश्वरको राज्यमा सार्नुभएको छ हैन। सबै मानिसले पाप गरेका छन्। यो पनि के हो त, शैतानको पाप भनेको परमेश्वरलाई आफ्नो सारा अधिकार नदिएर आफ्नो हृदयको राजा आफै बन्नु। यही पाप आदमद्वारा सारा मानिसहरूमा पनि सरेको छ है। शैतानले गरेको पाप आदमको जीवनमा, आदमबाट सारा मानिसहरूमा सरेको छ। रोमी 3:23 किनभने सबैले पाप गरेका छन् र परमेश्वरको यसैया 53:6 हामी सबै भेडा चाहिँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको आधारमा हालेको। त्यो बरालिएको भनेको त्यो त बाटो हराएको छ होइन, अन्धकारमा छन्। अनि सबै हरेक मानिसहरू के गरेका छन् त आफ्नै बाटोतिर लागेका छन्। कसैले यो सही हो भनेर आफ्नो बाटोतिर लागेका छन्, कसैले होइन यो सही हो भनेर यतातिर लागेका छन्, कसैले होइन यो सही हो भनेर अर्कोतिर लागेका छन्, कोही यता कोही उता कोही यता, आफूलाई जस्तो विचार लाग्छ त्यस्तै लगा। किनकि आफ्नो मालिक आफै, आफ्नो निर्णय आफै। तर के भएको छ, परमेश्वरले उसमाथि हामी सबैको आधारमा येशू ख्रीष्टलाई क्रुसमा टाङ्ने बेलामा हाम्रो सबै पापहरू उहाँमा हालिदिनु भयो। अर्को बाइबलको पद रोमी 1:28 यसरी तिनीहरूले परमेश्वरलाई मान्यता दिन नचाहेका हुनाले परमेश्वरले तिनीहरूलाई भ्रष्ट मनका अवस्थामा अनुचित आचरणको निम्ति त्यागिदिनु भएको छ। तिनीहरूले परमेश्वरलाई मान्यता नदिन नचाहे, परमेश्वरलाई आफ्नो जीवनको प्रभु नबनाएर आफै प्रभु आफै मालिक भएको कारणले गर्दाखेरि परमेश्वरले पनि तिनीहरूलाई के गर्नुभयो त भ्रष्ट मनमा। यो सबै केको कारणले, अन्धकारको कारणले हैन। अनि त्यसपछि सबै मानिसहरूले आदमले चाहिँ पाप गरेका छन्। रोमी 5:12 एकजना मानिसद्वारा संसारमा पाप भयो। यो पाप भनेको के हो त, शैतानले गरेको पाप हो। यही पाप चाहिँ उसले आदमले गरेको पाप हो र यही पाप चाहिँ के हो त, यो पापबाट मृत्यु आयो। त्यसरी सबै मानिसले पाप गरे, यही पाप गरे। यो कुन पाप? परमेश्वरलाई मालिक नबनाइकन, परमेश्वरलाई प्रभु नबनाइकन आफै प्रभु आफै मालिक हुने पाप हो, जसको कारणले गर्दा सबैमा मृत्यु फैलियो। मृत्युको शक्ति के हो त, पाप हो हैन। अनि यो मृत्युको शक्ति चाहिँ कसमा छ त, शैतानमा छ है। हिब्रू 2:13-14 गएर हेऱ्यौँ भने त्यहाँ त्यति लेखेको छ है। मृत्युको शक्ति भएको दियाबलसलाई नाश पार्न ख्रीष्ट पनि के गर्नुभयो त, मृत्युमा मर्नुभयो भनेर त्यहाँतिर हामीले देख्न सक्छौँ। हिब्रू 2:00 तपाईँले गएर हेर्नुभयो भने त्यहाँ देख्नुहुन्छ है। अनि त्यसै गरिकन यो पदले हामी आदमले चाहिँ सारा मानिसहरूले पनि पाप गरेका छन् भन्ने स्पष्ट पारेको छ। परमेश्वरलाई आफ्नो जीवनको मालिक बनाउनुको सट्टा आफैलाई आफ्नो हृदयको मालिक बनाएर, अथवा यो मालिक भनेर राखेको छु मैले, विशेष गरिकन प्रभु हो हैन। प्रभु भन्दाखेरि त्यति एकदमै हलुङ्गो तरिकाले लिन्छन् नेपालीहरूमा, त्यही भएर नि मैले मालिक भन्ने शब्द राखेको छु है। मानिसहरूले आदमले चाहिँ पाप गरे, फलस्वरूप मानिसले शैतानले चाहिँ पाप गरेका छन्। अनि सबै के हुन्छ त, शैतान जाने ठाउँमै जानुपर्ने गन्तव्यमा पुगेका छन्। अर्को, सबै मानिसले आदमले चाहिँ पाप गरेको कारणले गर्दा, यो अघि पढेको कुरा हो हैन, शैतानको सन्तान बनेका छन् है। शैतानले परमेश्वरको विरुद्धमा पाप गरेको कारणले गर्दा पृथ्वीमा फाल्यो। त्यसले आदमलाई सोही पाप गर्न लगायो। आदम पनि अदनको बगैँचाबाट निकालियो हैन। तसर्थ सबै मानिसहरूले पनि आदमले चाहिँ पाप गरे र सबैले शैतानले चाहिँ पाप गरे। अनि सबै शैतानको सन्तान भनेको अघि भने तिमीहरूको पिता दुष्ट हैन, तिमीहरूले आफ्नो पिताको इच्छालाई पुरा गर्न खोजेका छौ भनेर भन्नुको कारणले के गर्यो है। त्यसको मतलब मानिसले पाप गरेर आफ्नो जीवन र हृदयको मालिक परमेश्वरलाई नबनाइकन आफै बने
यस्तो मानिसलाई परमेश्वरले क्रोधका सन्तान, सर्पका बच्चा अनि के भन्नुहोस् त यहाँ अन्तिममा परमेश्वरका दुश्मन है। अर्को बाइबलको पढ्दैछौँ हामी। मत्ती 23:33 सर्पहरू साबे सर्पका बच्चा हो, तिमीहरू नरकको दण्डदेखि कसरी उम्कनेछौ? होइन, सबै पापको कारणले दुष्ट दियाबलस जहाँ जान्छ त्यहीँ जान्छ होइन। अनि यसरी यो एफिसी 2:2 र 3 पद एकदमै महत्त्वपूर्ण छ है। यसमा अलिकति हामी जोड्छौँ। यिनैमा यस संसारको रीति अनुसार आकाशको शक्तिको मालिक अनुसार अनज्ञाकारिताको सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार, यो चाहिँ महत्त्वपूर्ण छ है, तिमीहरू पनि शरीर र मनका इच्छा पुरा गरेर, शरीर र मनको इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावका लालसमा अघि जिउँथ्यौ र बाँकी मानिस जस्तै स्वभावैले क्रोधका सन्तान थियौ। शरीर र मनका आफ्नो शरीर र मनको इच्छा पुरा गरेर हामी जिउँछौँ भने हामी के हुन्छौँ त? क्रोधका सन्तान है। परमेश्वरको अनज्ञाकारी हुन्छ परमेश्वरको वचन। त्यसै कारणले गर्दा यसमा चाहिँ हामी विशेष गरिकन जवानहरूमा यो एकदमै महत्त्वपूर्ण छ। पापलाई बुझ्न एकदमै महत्त्वपूर्ण छ। यदि हामी जवानहरूले पापलाई बुझ्न सकेनौँ भने हाम्रो शरीर र मनको इच्छामा हामी के हुन्छौँ त? शैतानले हामीलाई घुर्याएर लैजान्छ, अन्धकारमा लैजान्छ। हामीलाई थाहा हुँदैन मैले के गर्दैछु भन्ने कुराहरू हामीले जानेका है। जे गरेको छु सही गरेको छु जस्तो लाग्छ होइन। र हामी चाहिँ सधैँ परमेश्वरको वचनमा भएर जिउन आवश्यक छ। रोमी 5:10 किनकि हामी शत्रु छँदै, हेर्नुहोस् त, हामी परमेश्वरको शत्रु छँदै उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन् बढी अब उहाँसँगै मिलाप भएका हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाएका छौँ। हालेलुया। हामी शत्रु थियौँ, अनन्तताको नरकको दण्ड भोग्ने मानिस, र उहाँले चाहिँ आफ्नो पुत्रद्वारा हामीलाई फेरि परमेश्वरमा मिलाप गराउनुहुन्छ। यो चाहिँ महत्त्वपूर्ण। अनि अन्धकार भनेको मानिसले आफ्नो जीवनको मालिक आफैलाई बनाएर जिउनु। यसलाई म अलिकति व्याख्या गर्न चाहन्छु यसमा। अन्धकार भनेको आफ्नो जीवनको मालिक आफैलाई बनाएर जिउनु है। हामीहरू धेरैचोटि हामीलाई थाहा छ परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, यीशु सर्वशक्तिमान हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ। उहाँले सबै कुराहरू गर्न सक्नुहुन्छ। उहाँले हामीलाई सधैँ शान्ति र आनन्दतामा, विजयतामा डोर्याउनुहुन्छ। हालेलुया। यो विश्वास गर्नुहुन्छ नि हात उठाइदिनुहोस् त। यीशु ख्रीष्ट सर्वशक्तिमान सबै कुराहरू गर्न सक्नुहुन्छ होइन, थाहा छ हामीलाई। तर अन्धकारले हामीलाई कसरी आक्रमण गर्छ भनेपछि हामीलाई डर, त्रास अनि त्यसपछि समस्याहरू ल्याइदिन्छ। समस्याहरू आउन साथ हामी के हुन्छौँ त? हताशिन्छौँ। त्यो सर्वशक्तिमान परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरालाई हामी बिर्सन पुग्छौँ र अनि हामी सोच्छौँ वाउ के गर्ने होला, यो समस्याबाट म कसरी बाँच्ने होला, कसरी उम्किने होला भन्ने हामी चिन्ता गर्छौँ। उदाहरणको लागि कसैलाई क्यान्सर लाग्यो भने भनौँ न, ला म मर्छु क्या, भोलि नै मर्छु क्या, म क्यान्सर लागेको छु, निको हुन्न क्या होइन। त्यसलाई निको पार्न मैले के गर्नुपर्छ होला, कसो गर्नुपर्छ होला, कहाँ जाने होला, के गर्ने होला भनेर चिन्ता, अर्कोतिर हामी चिन्ता र फिक्रीमा हामी डुब्छौँ। यो नै के हो त? अन्धकार। सर्वशक्तिमान परमेश्वर तपाईँको साथमा हुनुहुन्छ भने त्यति बेला पनि तपाईँको चिन्ताको समयमा पनि तपाईँ चिन्तित किन? तपाईँले परमेश्वरमा समस्याहरू आउँदाखेरि समस्याहरूमा तपाईँले चिन्ता गर्नु किन? किनकि सर्वशक्तिमान परमेश्वर तपाईँसँग हुनुहुन्छ। तर अन्धकारले हामीलाई के गराइन्छ त? यो कुरालाई बिर्सने गराइन्छ के हाम्रो जीवनको मालिक परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई बिर्सने गराइन्छ। हाम्रो जीवन र मृत्यु परमेश्वरको हातमा छ भन्ने कुरालाई बिर्सने गराइन्छ। अनि परमेश्वरले सबै कुराहरू मेरो जीवनमा गर्न सक्नुहुन्छ, परमेश्वरले सबै कुराहरूबाट महिमित हुन चाहनुहुन्छ भन्ने कुरालाई बिर्सने गराइन्छ। जसको कारणले गर्दा हामी हताश हुन्छौँ, निराश हुन्छौँ अनि हामी आफ्नै तरिकाले आफ्नै आइडिया लगाएर परमेश्वरले त मेरो प्रार्थना सुन्नु हुँदैन, मैले आफै काम गर्नुपर्छ होला, आफ्नै बुद्धि लगाउनुपर्छ होला, केही ट्रिक चल्नुपर्छ होला भन्ने सोचाइ गर्नुपर्छ। यो नै के हो त? आफ्नो जीवनको मालिक आफै। यो नै के हो? अन्धकार। यो नै के हो? शैतान। यो कुरालाई तपाईँहरूले बुझ्न एकदमै आवश्यक छ। मानिसले आफ्नो जीवन परमेश्वरको अधीनमा नराखी शैतानले चाहिँ आफ्नो जीवनको मालिक आफै बनेको कारण शैतान नै अन्धकारको शासक हो। उसको अधीनमा जिएको कारण संसार अन्धकारमा भएको छ भनेर परमेश्वरले बताउनुहुन्छ होइन।
त्यही भएर हामी यो अन्धकारमा नरौँ होइन। हामीले छुटकारा पाएका मानिसहरू छौँ, तर यो अन्धकारमा फेरि हामी नरौँ। समय म हेर्दैछु, छिटो गरौँ। यूहन्ना 1:4-5 अघि के अरे 1देखि 5सम्म यो अघि नै पढेको कुरा। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। यो वचन भनेको येशू ख्रीष्ट हुनुहुन्छ है। यूहन्ना 1:14 हेर्यो भने वचन देहधारी हुनुभयो भनेर लेखिएको छ होइन। अनि उहाँद्वारा येशू ख्रीष्टले सबै कुराहरू बनाउनु भयो। उहाँको इच्छा बिना कुनै पनि कुराहरू भएन है। उहाँमा जीवन छ, त्यो जीवन के छ त मानिसहरूको ज्योति हो। अनि 5मा त्यो ज्योति अन्धकारमा चल्छ, तर अन्धकारले है यूहन्ना 1:9-11 हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बन्यो, तापनि संसारले उहाँलाई चिनेन। उहाँ आफ्नै मानिसहरूमा आउनुहुन्थ्यो, तर उहाँका आफ्ना मानिसहरू उहाँलाई यो उहाँ आफ्नै मानिसहरू कहाँ भनेर यहुदीहरू कहाँ आउनुभयो भन्ने होइन है। उहाँले सृष्टि गर्नुभएका मानिसहरू, उहाँको सबै मानिसहरू आफ्नो सबै मानिसहरू कहाँ आउनुभयो, तर मानिसहरूले उहाँलाई ग्रहण गरेन किनकि अन्धकारको कारण है। र परमेश्वरलाई धन्यवाद, हामीले उहाँलाई चिनेका छौँ। हालेलुया। अनि एफएसी 5:8 किनकि एकपल्ट हामी तिमीहरू अन्धकारमा थियो, तर अब प्रभुमा तिमीहरू उज्यालो भयो र ज्योतिका सन्तान चाहिँ हरेक समय, हरेक परिस्थिति, हरेक स्थितिमा ज्योतिमा हिँड्ने मान्छेहरू किनकि त्यसले के गर्दैछ भन्ने उसलाई थाहा हुन्छ, कहाँ जाँदैछ भन्ने उसलाई थाहा हुन्छ, उसले सबै कुराहरू देख्छ, अगाडि पछाडि के छ भन्ने कुराहरू देख्छ। आमेन। त्यसो भने आफ्नो प्रभु आफै बन्ने पापको ज्याला मृत्यु, यो मृत्यु अनन्तताको है। आफ्नो जीवनको मालिक परमेश्वरलाई नबनाई आफै हुने पापको ज्याला मृत्यु। रोमी 3:6-23 किनभने पापको ज्याला मृत्यु। पाप भनेको के हो त त्यसो है, यो कुरालाई हामीले हेरौँ। मैले तपाईँहरूलाई गएको समयमा बताइदिएको थिएँ होइन, येशू ख्रीष्टको हुनुहुन्छ थाहा छ नि होइन। बिर्सिनु भयो कि बिर्सिनु भयो? येशू ख्रीष्ट चाहिँ मानिस हुनुहुन्छ, 100% मानिस हो। त्यो 100% मानिसले म परमेश्वर हुँ भनेर घोषणा गर्नु र कसैले पनि उहाँलाई विश्वास गर्नु, आशाका कामहरू गर्नुभयो र भन्नुभयो म परमेश्वर हुँ। आफ्नै चेलाहरूलाई पनि भन्नुभयो, फिलिप तिमी मसँग यति वर्ष पनि चिन्दैनौ, जसले मलाई देखेको छ त्यसले परमेश्वर। यूहन्ना 14:1 तिमीहरू परमेश्वरमाथि विश्वास गर्छौ होइन, ममाथि विश्वास गर्छौ है। यूहन्ना 10:30 पिता र म एक हो है। म परमेश्वरको पुत्र हुँ, मानिसको पुत्र हुँ, स्वर्गबाट ओर्लिआएको रोटी हुँ। बारम्बार बताउनु भयो र पनि मानिसहरूले के गर्नुहुन्छ, विश्वास गर्न सक्छ। पाप भनेको के हो? आजको मुख्य कुरा नै यही हो। पाप भनेको के हो यसलाई हामी हेर्नेछौँ है। पवित्र आत्माले दोस्याउने पाप छ हामीलाई, पवित्र आत्माले हामीलाई दोष देखाउनुहुन्छ। पवित्र आत्मा पायौँ भनेर भन्छौँ, पवित्र आत्मा पायौँ भने मैले के पाप गरेको छु भन्ने कुरालाई हामीले बुझ्नु आवश्यकता छ है। यूहन्ना 16 बाइबलको बदल छैन, यो पापको रूप हो। अहिले म बताउँछु यसलाई। यूहन्ना 16:7-9 म पढेर सुनाइन्छु। विशेष गरिकन 9 महत्त्वपूर्ण। तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित छ, किनभने म गएन भने सल्लाहकार तिमीहरू कहाँ आउनुहुने छैन, तर गयो भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। अनि जब उहाँ आउनुहुनेछ उहाँले संसारलाई पाप, धार्मिकता, न्यायको विषयमा दोषी ठहराउनुहुन्छ। पापको विषयमा, किनभने तिनीहरूले म माथि विश्वास गर्दैनन् है। येशू ख्रीष्टमाथि विश्वास नगर्नु के हो त? पाप। यो नै मूल पाप। येशू ख्रीष्टलाई के भनेर विश्वास गर्ने है? रोमी 10:9 हामी सबैलाई थाहा हो। उहाँलाई प्रभु भनेर विश्वास गर्नु, मालिक भनेर विश्वास गर्नु है। पाप भनेको यो, हामीले प्रयास के अर्थ भनेपछि पाप भनेको यो माथिको कुरालाई बताउँछ, जुन चाहिँ के हो त भनेपछि
यो माथिको कुरालाई हामी पाप भनेर भन्छौँ। यो पापको फलहरू है, फलहरू। रोमी 1 अध्यायमा तपाईँले हेर्नु भने त्यहाँ फलहरूको बारेमा व्याख्या गरिएको छ। परमेश्वरलाई तिनीहरूले अघि नै हामीले पढ्यो 1:20 पद, अघि नै पढ्यो रोमी 1:20 पद होइन। त्यसपछि तल हेर्नुहुन्छ भने त्यसको फलहरू निक्लिन्छ है। के अरे हामीले यहाँ हेरेका थियौँ के अरे 28मा 1:28मा हामीले हेरेका थियौँ, रोमी 1:28मा। त्यसपछि तिनीहरूले परमेश्वरलाई मान्यता दिन नचाहेको कारणले गर्दा के भयो त, तिनीहरूलाई परमेश्वरले पनि के गर्नुभयो, भ्रष्ट मन अवस्थामा अनुचित आचरणको निम्ति त्याग दिनुभयो। त्यसैको कारणले परमेश्वरले त्याग दिएको छ। त्यहाँ हेरौँ त, तिनीहरू सबै किसिमका बदमासी, दुष्ट, लोभी, इबी, डाहा, हत्या, झैझगडा, छल गर्ने, परमेश्वरलाई घृणा गर्ने, ढिठ, अहंकारी, अभिमानी, दुष्ट कुरा रचिने, आमा बुबाको आज्ञा पालन नगर्ने, मूर्ख, विश्वासघाती, निर्दयी, क्रूर, यी सबै के हुन् त, पापको फलहरू हो। पापको फलहरू हो। आजदेखि मैले पाप गर्दिनँ, यी सबै पापलाई हामी पश्चाताप गर्छौँ अनि आजदेखि म पाप गर्दिनँ भनेर झार्दिन्छौँ मनलाई, पवित्र हुन्छ होइन। तर हाम्रो परिश्रमले जति पनि रोके तापनि हामी परमेश्वरदेखि अलग भएको कारणले गर्दा फेरि के गर्छ त, स्याउको रूपमा सबै स्याउ झार्यो भने फेरि अर्को वर्ष झरलङ्ग फेरि फल्छ। पाप गर्दिनँ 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 भन्छौँ, फेरि हामी पाप गर्छौँ। किनकि पाप होइन कि यो पापको परिणाम हो। पाप भनेको एउटै मात्र पाप छ, मूल पाप र सहायक पाप भन्छन्, दैनिक गरिने पापहरू भन्छन् होइन। तर म चाहिँ के भन्छु भने एउटा मूल पाप छ, त्यो मूल पापले के गर्छ, फल फलाउनेहरू जस्तो पवित्र आत्माको फल जस्तै पापका पनि फलहरू सबै पापलाई। त्यो पापको फललाई हटाउन चाहिँ के गर्नु पर्छ भने त्यो पापको रुखलाई काट्नु पर्यो। के यो जरालाई काटिदिनु पर्यो। जरालाई काट्यो भने पाप हट्छ। त्यो जरा भनेको के हो त, मूल पाप। परमेश्वरलाई विश्वास गर्नु, येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ, परमेश्वरलाई आफ्नो जीवनको मालिक प्रभु नबनाउने पाप नै के हो त, मूल पाप। यही पापको कारणले गर्दा हामीहरू अनन्तताको नरकमा, यही पापको कारणले गर्दा अरू सबै फलहरू पर्छ। यही पापको कारणले गर्दा जुन अनन्तताको जीवन जिउनु पर्ने हो, स्वर्गीय जीवन जिउनु पर्ने हो, येशू ख्रीष्ट हाम्रो हृदयमा भएपछि स्वर्गको राज्य यही हो नि। तर त्यो जीवन जिउन सक्दैन। जस्तो चेलाहरूको जस्तो जीवन जिउन पावरले चेलाहरूले पिटाइ खाँदा पनि हालेलुया हामी येशू ख्रीष्टको नाममा पिटाइ खायो भने रमाउँदै किनकि त्यसरी रमाउन सक्छौँ। जेलमा पर्दा पनि हामी रमाउन सक्छौँ है। किनकि प्रभु हाम्रो जीवनको मालिक हो, हाम्रो जीवनमा काम गर्नुपर्छ। त्यसै कारणले गर्दा हामीले जुन आशिष प्राप्त गर्नु पर्यो त्यो आशिष प्राप्त गर्न सक्छौँ। छिटो छिटो गरौँ। पापको विषयमा किनभने तिनीहरूले मलाई विश्वास गर्दैनन्। मानिसहरूले यसोमा विश्वास नगर्नु नै यो त पापको मूल हो, जरा हो। यसलाई विश्वास गर्नु भनेको कुराहरू के हो त भनेपछि हिब्रू 11:1 पदमा हेर्नु भने विश्वासको बारेमा छ है। आशा राखिएको कुराको निश्चितता र नदेखेको कुराको दृढ भरोसा है। अनि त्यो आशा राखिएको कुराको निश्चितता भन्ने शब्दले येशू ख्रीष्टलाई बताउँछ भन्ने कुराहरू हिब्रू भाषामा छ। त्यसलाई व्याख्या गर्न धेरै लामो जान्छ होइन। येशू ख्रीष्टमा विश्वास गर्नु नै के हो त, पुनः निश्चित तरिकाले पुनः भर पर्नु नै त्यसलाई विश्वास भनिन्छ। त्यो नगर्नु नै पुनः येशू ख्रीष्टमा विश्वास नगरिकन आफ्नो आदि चाहिँ येशू ख्रीष्टमा विश्वास गर्ने, आदि आफ्नो ज्ञान बुद्धिमा विश्वास गर्ने भने त्यो चाहिँ के होइन त, त्यसलाई यस विश्वास हुने होइन। जहाँ दुईटा ढुङ्गामा खुट्टा राख्यो भने के हुन्छ, आँसुमा पर्छ होइन। दुईवटा ठाउँमा खुट्टा राख्न मिल्दैन, दुईवटा मालिकको सेवा गर्न मिल्दैन। कि भने पूर्ण रूपमा येशू ख्रीष्टमा विश्वास गर्नु हो, कि भने पूर्ण रूपमा आफैमा विश्वास गर्नु। यो दुईटा बाहेक कुरा आफैमा विश्वास गर्छौँ भने त्यो नै के हो त, पाप। तर यदि येशू ख्रीष्टमा विश्वास गर्छौँ भने त्यो मानिस चाहिँ आशिष मानिस। हालेलुया। क्रुसमा मर्नुभयो अनि मृत्युबाट बौरी उठ्नु भएर यसो हाम्रो पाप क्षमा गर्नु, यसले हाम्रो पाप क्षमा गर्नुभयो। तर यो तथ्यलाई बुझेर पनि विश्वास नगर्नु नै के हो है। यूहन्ना 19:30 जब यसुले सिर्का लिनुभयो तब उहाँले भन्नुभयो अब सिद्धियो, पापको झ्यालाहरू सबै तिर्यो, इट इज फिनिश। अब
सक्यो कुनै पनि ज्याला छैन, सबै ज्याला मूल पापको ज्याला के हो भन्दा येशू है। येशूलाई विश्वास नगर्ने पाप भनेको आफ्नो प्रभु आफै बन्ने पाप है। हाम्रो येशू हाम्रो प्रभु बन्नुको निम्ति मृत्युलाई भोग्नुभयो अथवा मर्नुभयो। उहाँ मृत्युलाई जितेर बौरी उठ्नुभयो। कारण किन त हाम्रो मालिक हुनुहुन्थ्यो, हाम्रो परमेश्वर हुनको लागि। पहिला त आदमको बगैँचामा के थियो त, सुरुमा पाप आउनुभन्दा अगाडि, शैतानले छल गर्नुभन्दा अगाडि परमेश्वर चाहिँ आदमको प्रभु मालिक हुनुहुन्थ्यो के, परमेश्वर हुनुहुन्थ्यो। त्यसै कारणले गर्दा परमेश्वरले उसलाई अनन्तताको जीवन, अनन्तताको आशिष दिनुभएको थियो। केही कुराको पनि चिन्ता र फिक्री हुन्थेन त्यसलाई, आदमलाई। तर जुन दिन उसले आफ्नो जीवनको मालिक आफै भन्यो, त्यो दिन के भयो त, आदमको बगैँचाबाट अनन्तताको जीवनमा परमेश्वरलाई विश्वास नगरिकन आफैलाई विश्वास है। रोमी 14:9 यहाँ यसो लेखेको छ, चाहे हामी बाँचौँ चाहे हामी मरौँ, हामी प्रभुकै हौँ। यसैको निम्ति ख्रिस्ट मर्नुभयो र फेरि जीवित हुनुभयो कि उहाँ मरेका र जीवितहरू दुवैका प्रभु। उहाँ चाहिँ प्रभु हुनुको लागि नै मर्नुभयो, प्रभु हुनुको लागि नै उहाँ पाउनुभयो। उहाँ चाहिँ एकमात्र मालिक हुनुहुन्छ, एकमात्र लर्ड हुनुहुन्छ। उहाँ बाहेक अर्को कुनै मालिक छैन, अर्को कुनै मालिक छैन, अर्को कुनै प्रभु छैन उहाँ बाहेक है। रोमी 10:9 किनकि यदि तिमीले यसुलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यो भने तिम्रो उद्धार हुन्छ, हामीले अनन्त जीवन छुटकेर। अन्तिम पवित्र आत्माले हामीलाई एउटै पापको निम्ति दोषी ठहराउनुहुन्छ। उक्त पाप भनेको के हो त, यसुलाई विश्वास नगर्नु हैन। अघि नै हामीले येशू ख्रिस्ट मानिसको पापको खातिर मर्नुभयो अनि बौरी उठ्नुभयो। यसो हाम्रो सम्पूर्ण पापको दोष हाम्रो प्रभु बन्नुभयो। सोही यसुलाई विश्वास नगरे पवित्र आत्माले हामीलाई दोषी ठहराउनु हुने पाप चाहिँ त्यही हो। यूहन्ना 16को पढेको पापको विषयमा, किनभने तिनीहरूले ममाथि विश्वास गर्दैन। पवित्र आत्माले दोस्याउने पाप। हामीले परमेश्वरलाई इन्कार गरी आफैलाई आफ्नो हृदयमा राख्ने पापको कारण परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई यस संसारमा पठाई क्रुसमा मर्ने बनाउनुभयो। त्यसपछि यसो मृत्युबाट बौरी उठी हाम्रो प्रभु बन्नु। यस बावजुद हामी आफै आफ्नो जीवनको मालिक आफैलाई बनाएर परमेश्वरलाई इन्कार गर्छौँ भने यही नै दुष्ट अनि त्यसै कारणले गर्दाखेरि हामीले सोच्नुपर्ने कुराहरू छ, बुझ्नुपर्ने कुराहरू छ। आर्य टोरेले दिएको वचनलाई हेरौँ, एकदमै प्रसिद्ध प्रचारक यसले के भन्छ भने पवित्र आत्माले दोषी ठहराउनु हुने पाप यसुलाई विश्वास नगर्ने। पढेर सुनाउँछु म चाहिँ, पवित्र आत्माले हामीलाई दोषी ठहराउनु हुने पाप भनेको यसुलाई विश्वास नगर्ने पाप हो। पापको विषयमा किनभने तिनीहरू ममाथि विश्वास गर्दैनन् भने यसुले भन्नुहुन्छ। चोरीको पाप, मादकताको पाप भन्दा पनि ठुलो दोष हामीले यसुमा विश्वास नगर्ने पाप है। परमेश्वरले हामीबाट एउटै कुराको मात्र माफ गर्नुहुन्छ र उक्त कुरा भनेको उहाँले पठाउनु भएको यसुमाथि विश्वास गर्नु। मानिसले गरेका पापहरू मध्ये सबैभन्दा डरलाग्दो पाप भनेको यसुलाई विश्वास नगर्ने पाप हो र यही पापको निम्ति पवित्र आत्माले हामीलाई दोषी ठहराउनुहुन्छ। यही पापको निम्ति पेन्टिकोसको दिनमा 3000 जनालाई उहाँले दोषी ठहराउनु भयो। ती मानिसहरूले अरू पनि धेरै पापहरू गरेका थिए भन्ने कुरामा कुनै शङ्का थिएन, तर पत्रुसको माध्यमद्वारा उनीहरूले गरेका सम्पूर्ण पापहरू मध्ये यसुलाई आफ्नो प्रभु भनी विश्वास नगरेको पापको निम्ति उनीहरू दोषी हुने कुरा थाहा पाए। त्यसै कारणले भने उनीहरूको हृदय चिया परेर के भनेका छन् त, ओ भाइ हो, अब हामीले के गरौँ अनि यो कुरा सुनेर तिनीहरूको हृदय चिया भयो। आजको मानिसलाई पनि पवित्र आत्माले सही पापको निम्ति दोषी ठहराउनुहुन्छ। मानिसहरू बीचमा धेरै अन्तर पाइन्छ, विशेष गरी नैतिकको आधारमा एउटा
चोर जसले यसुलाई इन्कार गर्छ अनि एउटा नैतिक मान्छे अथवा असल मान्छे जसले यसुलाई इन्कार गर्छ भने उनीहरूले बराबरी दोषीको भागीदारी बन्नुपर्छ र यही कुरा पवित्र आत्माले हामीलाई जब पवित्र आत्माले हाम्रो हृदय जाँच्नुहुन्छ तब हाम्रो अविश्वासलाई बौद्धिकताको रूपमा नहेरी हाम्रो पापको रूपलाई हेर्नुहुन्छ। परमेश्वर उक्त मानिसलाई डरलाग्दो दण्ड दिने काम पवित्र आत्मा पाएको अन्त्य भयो होइन। यसै कारणले गर्दाखेरि आज हामीले एकचोटि आफैलाई सोचौँ, हामी जवानहरू एकचोटि आफैलाई सोचौँ, मेरो जीवनको मालिक म भएर जिएको छु या क्रिस्टलाई मेरो जीवनको मालिक बनाएर जिएको छु? म चाहिँ आफ्नो विचार आफ्नो योजना अनुसार यस क्रिस्टलाई एटिएम कार्ड जस्तो चलाउँदैछु या यस क्रिस्टले मलाई चलाउन दिनुहुन्छ? यो कुरा एकदमै गम्भीर हो। यदि आज पनि हाम्रो जीवनको मालिक हामी आफै छौँ भने यस समयमा पश्चाताप गरौँ, हामीलाई मौका छ, किनकि हामी जीवित छौँ। मृतकहरूलाई मौका पाउँदैन, पश्चाताप गर्ने मौका पाउँदैन। हामी चाहिँ जीवित छँदै हामीले यो मौका पाएका छौँ। यदि हामी आफ्नो जीवनको मालिक आफैलाई बनाएका छौँ भने त्यो पापलाई हामी स्वीकार गरौँ र अनि पवित्रले हामीलाई उहाँको वरदान खनाउनुहुन्छ, हामीलाई क्षमा गर्छ। जुन बेला हामीले हाम्रो येशू ख्रीष्टलाई हाम्रो प्रभु बनाउँछौँ, मालिक बनाउँछौँ र उहाँको वचनलाई आदर बनाएर हामी छौँ भने तब परमेश्वरले आशिष दिनुहुन्छ, शक्ति दिनुहुन्छ है। त्यति बेला जति बेला प्रभुले हाम्रो जीवनमा काम गर्नुहुन्छ, परमेश्वरको निम्ति कुनै पनि कुरा असम्भव छैन। हालेलुया। अन्तिम मलाई एकदमै मनपर्ने बाइबलको पद गएको समयमा पनि मैले बताएको थियो होला, म फेरि पनि बताउँछु। उपदेश चक्रको 12 पदमा यसले लेखेको छ, कुनै बाटो मानिसको नजरमा सही देखिएला तर त्यसले अन्तमा मृत्युमा पुर्याउँदछ। हामी मानिस जतिसुकै बुद्धिमान भने तापनि परमेश्वरभन्दा बुद्धिमान छैनौँ। त्यसै कारणले गर्दा परमेश्वरभन्दा बुद्धिमान नहुनु, परमेश्वरको वचनले जे भन्छ परमेश्वरको वचन अनुसार निश्चय नै परमेश्वरले तपाईँलाई तपाईँको सेवाकाईमा, तपाईँको जीवनमा, परिवारमा निश्चय नै ठुलो आशिष दिनुहुन्छ र हामीलाई ठुलो रूपमा। आमेन। आउनुहोस् प्रार्थना गरेर साँच्चै प्रभु येशू हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यस समयमा हामीले पाप के हो, अन्धकार के हो भन्ने कुरालाई हामीले हेऱ्यौँ। प्रभु येशू तपाईँलाई हाम्रो जीवनको प्रभु, मुखले मात्रै प्रभु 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 भनेर आफ्नो हृदयमा हामी आफै प्रभु भएका छौँ भने प्रभु यस समयमा हामी पश्चाताप गर्दछौँ। म पश्चाताप गर्दछु र अनि प्रभु एक एकजनाले प्रभु आफ्नो हृदयलाई जाँच गर्नुहुनेछ र अनि उहाँहरू तपाईँको सामुन्ने जस्ताका त्यस्तै आफ्नो पापलाई स्वीकार गरेर तपाईँको चरणमा आउनुभएको छ। तपाईँ प्रभु येशूले तपाईँको पवित्र आत्माको शक्तिद्वारा हामीलाई छुनुहोस् र हामी प्रभु भएको पाप हामीबाट हटाइदिनुहोस् र अनि तपाईँ हाम्रो जीवनको मालिक, हाम्रो जीवनको प्रभु हुनुहोस्। आजदेखि म मालिक र तपाईँ मालिक हुनुहोस्। जसरी पावलले भनेका थिए, येशू ख्रीष्टसँगै म क्रुसमा टाँगेको छु, अब उपरान्त जिउने म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ। साँच्चै येशू तपाईँ ममा जिउनुहुन्छ। मेरो इच्छा अनुसार तपाईँको इच्छा अनुसार चलाउनुहोस्। पवित्र आत्माको अगुवाई, परिपूर्णता र शक्ति दिनुहोस् र तपाईँ परमेश्वरको राज्य र धार्मिकता स्थापित गर्नुहोस्। प्रभु येशू मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा गर्नुहोस्। मेरो योजना होइन, तपाईँको योजना मेरो जीवनमा पुरा गर्नुहोस्। तपाईँलाई धन्यवाद दिँदै हाम्रो जीवन, हाम्रो प्राण, हाम्रो शरीर हामी तपाईँमा समर्पण गर्नुहोस्। तपाईँ परमेश्वरलाई जस्तो इच्छा लाग्छ त्यही अनुसार तपाईँको महिमामा चलाउनुहोस् भन्दै आशिष माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा। आमेन।